साथीहरु नमस्कार। OnePix नेपालको युट्युब च्यानल र फेसबुक पेजमा तपाईहरुले हेर्दै हुनुहुन्छ। यदि तपाईको यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो 5औं नम्बरको छ, यो ख्याल गर्नु होला धेरैको। तपाईहरुको यदि चाहिँ यसमा चाहिँ की उल्लेख गर्नु भएन भने लोकसेवा आयोगले नै प्रकाशित गरेको एउटा कम्पिटिटिभ एक्जामको लिखित परीक्षाको नतिजामा तपाईहरुको पनि यस्तै आउला है, ख्याल गर्नु होला। नोटमा भनेको छ रोल नम्बर भनेर दिएको छ 78, 302 र 306 का उम्मेदवारहरूले वस्तुगत उत्तर पुस्तिकामा की नलेखेकोले निजहरूको उत्तर पुस्तिका रद्द गरेको छ भनेर तपाईहरुको पनि यस्तैमा नाम पर्ला है। होस् गर्नुस्, की चाहिँ अनिवार्य लेख्नु होला। आजको नयाँ एपिसोडमा तपाईहरुलाई हार्दिक स्वागत छ र आजको एपिसोडमा लुम्बिनी प्रदेश लोकसेवा आयोग लुम्बिनीको 5औं तहको परीक्षा केन्द्रको सूचना सम्बन्धी छोटो भिडियो लिएर आइसकेको छु। प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर 5औं तह अप्राविधिक अर्थात् प्रशासन तहको विज्ञापन अस्ति भएको थियो। त्यो विज्ञापनको लिखित परीक्षाको परीक्षा केन्द्र र समय तोकिएको सूचना 2078 मङ्सिर 21 गते प्रकाशित गरेको छ यो सूचना। साथीहरु, यस च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक शेयर पनि गरिदिनु होला र तपाईको मनमा केही जिज्ञासा लागेको छ भने तलको कमेन्ट बक्समा लेख्नु होला र थप जानकारी लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकहरु भिजिट गर्न सक्नुहुनेछ। साथीहरु, अब सूचना हेरौं सरसर्ती। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले 2078 मङ्सिर 21 गते प्रकाशित गरेको सूचना रहेको छ। लिखित परीक्षा तथा परीक्षा सञ्चालन तथा नतिजा प्रकाशन शाखाले सूचना प्रकाशित गरेको छ। यसभन्दा अगाडिको भिडियोमा वन रक्षकको परीक्षा मिति पनि प्रकाशित भएको छ, एकै मितिमा। यस सम्बन्धी भिडियो छ, अगाडिको भिडियोमा हेर्नु होला। यसै भिडियोको माथि आई बटन र तल डिस्क्रिप्सनमा पनि राखिदिनेछु त्यो भिडियोको लिंक, यदि तपाईहरु कोही वन रक्षकको शारीरिक तन्दुरुस्ती परीक्षामा उत्तीर्ण हुनुभएको छ भने। अब ढिलो नगरी भिडियो अगाडि बढाउँ। माथि लेखिएको छ प्रदेश निजामती सेवा अन्तर्गत नेपाल प्रशासन सेवा सामान्य प्रशासन समूह सहायक स्तर 5औं अप्राविधिकको विज्ञापन नम्बर भनेछ। खुला तथा समावेशी पदको आयोगको पूर्वनिर्धारित परीक्षा कार्यक्रम अनुसार नेपाल सरकारले तोकेको स्वास्थ्य सेवा सुरक्षा मापदण्ड पालना गर्ने गरी प्रथम चरणको लिखित परीक्षा सञ्चालन गर्ने प्रयोजनको लागि देहाई बमोजिमका परीक्षा केन्द्र तोकेको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि सूचना प्रकाशित गरेको छ भन्छ। यस सम्बन्धी भिडियो पहिले भइसकेको छ सूचना तालिकामा। यसमा चाहिँ च्यानलमा गएर हेर्नु होला। अलिकति तल छ 5औं स्तरको स्वीकृत नामावली भन्ने छ। त्यसपछि अलि तल रहेको छ यहाँनेर 5औं तहको समय तालिका भन्छ। 5औं र 4औं दुईटैको यो भिडियो हेर्नु होला तपाईहरुले। यसै च्यानलको तल जुन हेरिरहनु भएको छ त्यो भिडियोको तल चाहिँ OnePix नेपाल भन्ने ठाउँमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। अब हेरौं। यहाँ दिएको छ अगाडिको क्रम संख्या हो अनि रोल नम्बर भन्ने छ, देखि भन्ने छ। यो रेन्जमा दिएको छ तपाईहरुको रोल नम्बर। यहाँ हेर्न सक्नुहुन्छ देखि भन्ने छ। 1001 देखि 1200 सम्म 200 जनाको श्री जनता माध्यमिक बेस क्याम्प बुटवल भन्ने छ हैन, यो परीक्षा केन्द्र है। अनि त्यसपछि तपाईहरुको 1201 देखि जसको रोल नम्बर छ 1201 देखि 1400 सम्म जसको रोल नम्बर परेछ तपाईहरुको चाहिँ श्री सिद्धेश्वरी लालकुमारी माध्यमिक विद्यालय दीपनगर बुटवल क केन्द्र भन्ने छ। यो क र ख चाहिँ एउटै स्कुलको सँगसँगै रहेको दुईटा फरक भवनमा हुन्छ, त्यो हेर्नु होला। त्यसपछि 1401 देखि 1600 सम्म पनि त्यही स्थानको ख केन्द्रमा रहेको छ। प्रत्येकमा 200 जनाका दरले राखेको छ। त्यस्तै गरी 1601 देखि 1800 सम्म जसको छ उहाँहरुको चाहिँ श्री अक्सफोर्ड माध्यमिक विद्यालय सुखानगर बुटवलको क केन्द्र रहेको छ र यो पनि क र ख दुईटा भवनमा परेछ र सँगसँगै हुन्छ। 1801 देखि 2000 सम्मका रोल नम्बरमा जसको छ त्यो अक्सफोर्ड माध्यमिक विद्यालय सुखानगर बुटवलको ख केन्द्रमा परेको छ। 2101 देखि 2200 सम्मका जसको रोल नम्बर छ श्री तिलोत्तमा माध्यमिक विद्यालय कालिका स्थान बुटवलमा परेको छ। 2201 देखि 2400 सम्म जसको रोल नम्बर छ श्री लक्ष्मी माध्यमिक विद्यालय लक्ष्मीनगर बुटवल परेको छ। 2401 देखि 2600 सम्म जसको रोल नम्बर छ श्री कान्ति माध्यमिक विद्यालय हाट बजार लाइन बुटवल क केन्द्र रहेको छ। यसको चाहिँ धेरैवटा केन्द्र रहेको छ, 3वटा केन्द्र रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ क ख ग। त्यसपछि 2601 देखि 2801 सम्म श्री कान्ति माध्यमिक विद्यालयकै ख केन्द्रमा रहेको छ। त्यसपछि 1800
2801 देखि 3000 सम्म 2801 देखि 3000 सम्म पनि सोही विद्यालयको गह केन्द्रमा रहेको छ। त्यसपछि 3001 देखि 3200 सम्मको श्री सिद्धार्थ गौतम बुद्ध क्याम्पस हाट बजार लाइन भुटवल क केन्द्र रहेको छ। यो चाहिँ एउटै ठेगानामा रहेछ, दुईवटा स्कुल नजिकै हुनुपर्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ क ख ग है। तपाईहरुको चाहिँ यो चाहिँ एउटै स्कुलको यो क्याम्पसकै 3वटा भवनहरू छ र एउटा त्यो फरक गरेर क ख ग त्यहाँ लेखेको हुनुपर्छ। तपाईहरु राम्रोसँग जानु होला। यो सबैको जसको रोल नम्बर यहाँसम्म परेछ त्यो एकै ठाउँमा छ र 3601 देखि 3800 सम्मको रोल नम्बर जसको छ श्री ज्ञानोदय माध्यमिक विद्यालय पुलचोक बुटवलमा रहेको छ। त्यसपछि 3801 देखि 4000 सम्मको श्री बुटवल माध्यमिक विद्यालय पारी बुटवलमा परेको छ र 4001 देखि 4200 सम्मको श्री उजिर सिंह माध्यमिक विद्यालय मैनाबगर बुटवलको क केन्द्रमा रहेको छ भने 4201 देखि अर्थात् 4201 देखि बाँकी सबैजना हुनुहुन्छ 108 जना। तपाईहरुको चाहिँ श्री उजिर सिंह माध्यमिक विद्यालय मैनाबगर बुटवल केन्द्रको ख केन्द्रमा रहेको छ। तपाईहरुको यो चाहिँ सेन्टर भयो र परीक्षा मिति अस्ति पनि थाहा पाइसक्नु भएको छ। तपाईहरुको परीक्षा मिति 2078 9/3 गते शनिबार दिनको 2 बजे भनेको छ है। तपाईहरुको चाहिँ पुस 3 गते तपाईहरुको परीक्षा शनिबार दिउँसोको 2 बजे हुनेछ र कति जना परीक्षार्थी हुनुहुन्छ भनेर यहाँबाट काउन्ट गर्न सक्नुहुन्छ। तपाईहरुको कति छ भनेपछि 200 का डरले 16 दुना 3200 त्यही भयो अनि 3308 जना चाहिँ लिखित परीक्षा दिँदै हुनुहुन्छ। त्यसपछि अब यहाँ नोट दिएको छ तल हेरौँ। परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेश पत्र ल्याउनु पर्नेछ। प्रवेश पत्र तपाईहरुलाई थाहा छँदैछ। अनि त्यसपछि परीक्षार्थीले प्रवेश पत्रको साथमा नागरिकता प्रमाणपत्र वा सरकारी निकायले जारी गरेको फोटोसहितको परिचय पत्र अनिवार्य रूपमा साथमा लिई परीक्षा सञ्चालन हुनुभन्दा कम्तीमा 1 घण्टा अगावै परीक्षा भवन आइपुग्नु पर्नेछ भनेको छ। तपाईहरुको सरकारी निकायले जारी गरेको परिचय पत्र भन्नाले नागरिकता बाहेक यदि तपाईको मतदाता नामावली छ होला, प्यान कार्ड छ होला, ड्राइभिङ लाइसेन्स होला, पासपोर्ट होला, अब यिनीहरुको चाहिँ लिएर जान सक्नुहुन्छ भन्छ। अनि परीक्षा हलभित्र यो चाहिँ सबैमा परीक्षामा हुन्छ। एउटा कुरा चाहिँ तपाईहरुले परीक्षार्थीले परीक्षामा कालो मसी भएको कलम मात्र प्रयोग गर्नुपर्ने छ भन्छ। यो नेपालको अफिसियल कलर ब्ल्याक भएकोले, कालो भएकोले तपाईहरुले अनिवार्य कालो मसी मात्र प्रयोग गर्नुहोला। रातो नीलो अरूले प्रयोग नगर्नुहोला। इन्डियामा चाहिँ नीलो प्रयोग हुन्छ, नेपालमा चाहिँ कालो प्रयोग हुन्छ अफिसियल कलर। अनि आयोगले सूचनाद्वारा निर्धारण गरेको भन्छ। यो चाहिँ कुनै कारणवश सार्वजनिक बिदा पर्न गए पनि त्यो दिन तपाईको चाहिँ परीक्षा हुन्छ भन्छ। यो त शनिबार छँदैछ, अटोमेटिकली सार्वजनिक बिदामा परेको छ। त्यसपछि एउटा महत्त्वपूर्ण छ तपाईहरुले हेर्नुपर्ने, उम्मेदवारले वस्तुगत परीक्षामा आफूलाई प्राप्त प्रश्नपत्रको की अनिवार्य लेख्नुपर्ने छ। नलेखेमा उत्तर पुस्तिका स्वतः रद्द हुनेछ भन्छ। यो चाहिँ तपाईले पाएको पत्रको माथि चाहिँ की लेख्या हुन्छ। ABCD प्राय 4वटा की हुन्छ, क्यापिटल लेटरमा हुन्छ। त्यो पनि क्यापिटल लेटरमै लेख्नु होला। जस्तै तपाईलाई कुनै प्रश्नपत्र मानिलियो डी क्वेशन पेपर परेको छ भने की डी वाला क्वेशन पेपर परेको छ भने पनि तपाईले माथि डी अनिवार्य लेख्नु पर्ने छ उत्तर पुस्तिकामा। तपाईले त्यो ABCD मध्ये लेख्न छुटाउनु भयो भने तपाईको प्रश्नपत्र रद्द हुन्छ। र प्रश्नपत्र चाहिँ यदि तपाईले फर्स्ट टाइम एक्जाम दिने हुनुहुन्छ भने यो मल्टिपल चोइस क्वेशनमा सबैलाई एउटै प्रश्न आउँछ, तर यो की अनुसार त्यो प्रश्नहरू जिगज्याग अगाडि पछाडि मात्र गरेको हुन्छ, तर क्वेशन नम्बर फरक हुन्छ। प्रश्न चाहिँ सबैलाई एउटै हुन्छ, तर कोहीलाई चाहिँ अब की अनुसार ए कीमा परेको 1 नम्बरमा परेको क्वेशन मानिलियो डी कीमा चाहिँ अन्तिममा पर्न सक्छ। यो त तपाईहरुले तयारी गर्ने बेला थाहा पाइसक्नु भएको छ। अनि त्यसपछि परीक्षामा क्याल्कुलेटर प्रयोग गर्न पाइने छैन भन्छ। अर्को चाहिँ कोभिड-19 को सूचना छ, यो तपाईहरुले हेर्नु होला। यदि तपाईको यो चाहिँ एकदमै महत्त्वपूर्ण छ, यो 5औं नम्बरको छ, यो ख्याल गर्नु होला धेरैको। तपाईहरुको यदि चाहिँ यसमा चाहिँ की उल्लेख गर्नु भएन भने लोकसेवा आयोगले नै प्रकाशित गरेको एउटा कम्पिटिटिभ एक्जामको लिखित परीक्षाको नतिजामा तपाईहरुको पनि यस्तै आउला है, ख्याल गर्नु होला। नोटमा भनेको छ रोल नम्बर भनेर दिएको छ 78, 302 र 306 का उम्मेदवारहरूले वस्तुगत उत्तर पुस्तिकामा की नलेखेकोले निजहरूको उत्तर पुस्तिका रद्द गरेको छ भनेर तपाईहरुको पनि यस्तैमा नाम पर्ला है, होस् गर्नुस्। की चाहिँ अनिवार्य लेख्नु होला
र भिडियो अन्तिमसम्म हेर्नुभयो तपाईहरुलाई त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा पहिलोपटक आउँदै हुनुहुन्छ भने सब्स्क्राइब गर्नुला। हस्त नमस्ते।